आशाको सन्देश नेपालद्वारा तयार गरिएको ख्रिस्ट पुनरुत्थान सम्बन्धी विशेष कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार, जय मसीह। साथै आज ख्रिस्ट पुनरुत्थान दिवसको हार्दिक शुभकामना। विश्वभर मनाइने यो महान उत्सवमा प्रभुले हाम्रो देश लगायत सारा विश्वभरि नै शान्ति, खुसी र ईश्वरीय आशिष प्राप्त गरून् भनी प्रार्थना समेत गर्दछौँ। प्राय धेरै मानिसहरूले इस्टर सन्डेको विषयमा राम्रोसँग जानेको बुझेको हुँदैन, तर यो बुझ्न र जान्न धेरै नै महत्त्वपूर्ण हुन्छ। जति क्रिसमस येशूको जन्मको महत्त्व छ, त्यति नै ख्रिस्ट पुनरुत्थानको पनि महत्त्व रहेको छ। उहाँ आजभन्दा 2000 वर्ष अघि मानव बनिकन यो धरतीमा जन्म लिनुभयो। उहाँको पृथ्वीको 3.5 वर्षको सेवाकाईपछि पूर्व भविष्यवक्ताको भविष्यवाणी अनुरूप नै सारा पापी मानवको पाप हरणको लागि क्रुसमा बलिदान हुनुभयो। धर्मशास्त्र अनुसार नै उहाँ मृतकबाट तेस्रो दिनमा फेरि पुनरुत्थान हुनुभयो, अर्थात् जीवित हुनुभयो। यही मृत्युबाट जीवित हुनुभएको दिनलाई नै इस्टर सन्डे अर्थात् ख्रिस्ट पुनरुत्थान दिवस भनिन्छ। ख्रिस्ट येशू यो संसारमा जन्मनु, उहाँ बलिदान हुनु र उहाँ पुनरुत्थान हुनु, यी तीनवटै कार्य धेरै महत्त्वपूर्ण थिए। हो प्रियजन, धेरै मानिसहरूलाई ख्रिस्टको जन्म र पुनरुत्थान दुवै विश्वास गर्न पत्याउन गाह्रो छ। उहाँको जन्म कन्या मरियमको कोखबाट भयो भने उहाँ पूर्ण रूपले मरेर मृत्युबाट फेरि जीवित हुनुभयो। अहिलेको विज्ञानले यी दुवै कुरामा विश्वास गर्न हिचकिचाउँछ, तर पवित्र धर्मशास्त्र अनुसार यी दुवै कुरा नै सत्य हुन्। यसकारण पनि परमेश्वर सबैभन्दा महान हुनुहुन्छ। उहाँमा सबै कुरा सम्भव छ। वास्तवमा ख्रिस्ट पुनरुत्थान संसारको अहिलेसम्मकै महान अनि आश्चर्यजनक घटना थियो। न त यस्तो घटना फेरि भयो, न त कहिल्यै हुने नै छ। येशूको शारीरिक पुनरुत्थानले सारा संसारका विद्वान, बुद्धिजीवी, वैज्ञानिक, आस्तिक, नास्तिक, लेखक, साहित्यकार, जो कोहीको मन मस्तिष्कलाई पनि उथल पुथल बनाइदिएको छ। धर्मशास्त्र बमोजिम यो एउटा निश्चित कालखण्डमा घटेको विवादरहित ऐतिहासिक घटना हो। यो ऐतिहासिक घटना इसाई विश्वासको अनि विस्तारको आधारशिला पनि हो। हो प्रियजन, यदि येशू यस संसारमा जन्मनु मात्र भएको भए उहाँ पनि संसारमा अन्य दिवहरू जस्तै एक हुनुहुन्थ्यो। तर उहाँ जन्मनुभयो, मर्नुभयो र मरेकोबाट तेस्रो दिनमा जीवित भई चेलाहरूले हेर्दा हेर्दै स्वर्गारोहण हुनुभयो। संसारमा कतिपय यस्ता कुराहरू छन् जसलाई प्रमाणित गरिरहन आवश्यक नै हुँदैन। इतिहासमा थुप्रै विद्वान, बुद्धिजीवीहरूले येशूको पुनरुत्थानको विषयमा विरोध नगरेका होइनन् र यो क्रम हालसम्म पनि जारी नै छ। तर ख्रिस्ट पुनरुत्थानको विरोध गर्नु, लेख्नु भनेको घामलाई हत्केलाले छेक्न खोज्नु जस्तै हो। एक साधारण सृष्टिले सृष्टिकर्ताको विषयमा राम्रोसँग बुझ्न र जान्नको लागि सृष्टिकर्ताको नै आशीर्वाद आवश्यक पर्दछ। त्यसकारण ख्रिस्ट पुनरुत्थानलाई जो कोहीले पनि बहसको विषय बनाउनु हुँदैन। येशू यस संसारमा किन आउनुभयो र किन मर्नु पर्यो भन्ने विषयमा पवित्र धर्मशास्त्र बाइबलको मान्यता यस्तो छ। परमेश्वरले आकाश पृथ्वी सृष्टि गरिसक्नु भएपछि यसलाई र यहाँ भएका सृष्टिहरूलाई रेखदेख गर्न, अधिकार गर्न मानव बनाउनु भयो, जसको नाम आदम हो, जुन पहिलो मानिस थिए। अनि उसलाई सहयोग गर्नको लागि सहयोगीको रूपमा सँगसँगै बस्न, रमाउन एक स्त्री पनि बनाउनु भयो। उनको नाम हब्बा थियो। अनि परमेश्वरले यी दुवैलाई फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भर्दै जान आशिष दिनुहुन्छ। आज पृथ्वीमा जति पनि मानिसहरू छन् ती सबैको पुर्खा यिनै हुन्। यसकारण धर्मशास्त्र बाइबलमा सानो ठुलो, उच्च नीचको भेदभाव पाइँदैन। एक दिन परमेश्वरले आदम र हब्बालाई एक सुन्दर बगैँचाको हेरचाह गर्न राख्नुहुन्छ अनि केही आज्ञा पनि परमेश्वरले उनीहरूलाई दिनुहुन्छ। त्यो बगैँचामा धेरै प्रकारका फलहरू, फल्ने रुखहरू थिए, तर आदम र हब्बाले चाहिँ
एउटा रुखको फल खान मिल्ने थिएन। परमेश्वरले त्यो एउटा रुखको फल नखान आज्ञा दिनुभएको थियो। यदि उनीहरूले त्यो निषेध गरिएको रुखको फल खाएमा उनीहरू आत्मिक रूपमा मर्ने थिए। यो आज्ञा कुनै मानिसको नभएर स्वयं सृष्टिकर्ता परमेश्वरको थियो। आदम र हव्वाले परमेश्वरको आज्ञा सिरोपर गरे अनि परमप्रभु त्यहाँबाट जानुभयो। केही समयपछि लुसिफर, जसलाई शैतानको नामले पनि चिनिन्छ, त्यो सर्पको रूप धारण गरेर त्यो बगैँचामा आउँछ अनि हव्वालाई मिठो आवाजमा भन्छ, के परमेश्वरले त्यो एउटा रुखको फल नखानु भन्नुभएको हो? सर्पले हव्वासँग बातचित गरिरहँदा आदम अन्त कतै गएको हुनुपर्छ। सायद उनका श्रीमान यदि सँगै हुन्थे भने सर्पले यो मौका पाउने थिएन, सायद थिएन होला। त्यसपछि हव्वाले भन्छन्, हो, परमप्रभुले अरू सबै रुखको फल खानु, तर यो असल र खराबको ज्ञान दिने रुखको फल नखानु, यदि खाएको खण्डमा तिमीहरू मर्छौ भन्नुभएको छ, हव्वाले भनिन्। फेरि सर्पले बडो नम्रसँग भन्छ, तिमीहरू मर्दैनौ, परमप्रभु जान्नुहुन्छ, यदि तिमीहरूले त्यो रुखको फल खायो भने तिमीहरू पनि उहाँ जस्तै हुनेछौ। के तिमीहरूलाई परमेश्वर जस्तै हुन मन लाग्दैन? सर्पको शब्दले हव्वाको मनलाई छुन्छ अनि उनले एकपल्ट त्यो रुखलाई हेर्छिन्। त्यो रुखमा बडो राम्रो सुन्दर फलहरू फलेका थिए। उनलाई खाउँ लाग्यो। उनले टिपिन्, खाइन् र पछि आएपछि आफ्नो श्रीमान आदमलाई पनि दिइन्। उनले पनि फल खाए। तत्पश्चात मानव जातिमा परमेश्वरको आज्ञा उल्लङ्घनपछि पापले प्रवेश गरेको कुरा धर्मशास्त्रमा देख्न र पढ्न पाइन्छ। हो प्रियजन, आदम र हव्वा आत्मिक रूपमा मरेपछि उनीहरू आफ्नो पितादेखि डराउँछन् र लुक्छन्। उनीहरू पितालाई भेट्न नपरे हुन्छ भन्दै बस्छन्। परमेश्वर बगैँचामा आउनुहुँदा उनीहरूलाई नदेखेपछि सोध्नुहुन्छ, तिमीहरू कहाँ छौ? उनीहरू आफैहरू लुकीको बताउँछन्। उनीहरू पाप गरिसकेपछि नाङ्गै भए, परमेश्वरसँग लजाए। तर परमप्रभु आदम र हव्वाका पिता हुनुभएको कारण जनावरको छालाले उनीहरूको नग्नता ढाकिदिनुहुन्छ। यो कारणले परमेश्वर दुखी पनि हुनुहुन्छ र पापको कारण उनीहरूको जीवनमा आउने समस्याहरू पनि बताइदिनुहुन्छ। त्यसै समयदेखि यो तपाईँ हामी बस्ने यो भूमिले पनि श्राप पाउँछ। पछि पृथ्वीमा मानिसहरू वृद्धि हुँदै जाने क्रममा मानिसका सन्तानहरूले क्रमशः पापमय कार्यहरू गर्दै जान थाले। उनीहरूमा हत्या, हिंसा, व्यभिचारहरू बढ्दै गए। उनीहरूको परमेश्वरसँगको सम्बन्ध टाढा भएपछि विभिन्न प्रतिमाहरू बनाई पूजा आराधना गर्न थाले। पाप मोक्षको निम्ति मुक्ति पाउन स्वर्ग जानको लागि जनावरहरू मारेर बलि चढाउन थाले। जुन स्वर्गमा बस्नुहुने परमेश्वर पृथ्वीका मानिसहरूले गरेको कार्यप्रति सन्तुष्ट हुनु भएन। दुष्ट शैतानले दिन प्रतिदिन मानव जातिले भकाउँदै परमेश्वरप्रति शत्रुताको व्यवहार गर्न लगाइरहेको थियो। मानिसहरू शैतानको प्रभावमा रहे तापनि मानिसको पिता चाहिँ स्वयं परमेश्वर हुनुहुन्थ्यो। पिताको हृदयमा मानव जाति प्रतिको प्रेममा कुनै कमी थिएन। तर जति मानव जातिलाई उहाँले प्रेम गर्नुभए तापनि उहाँको आज्ञा र व्यवस्था भने मानव जातिले पालना गर्नुपर्ने हुन्थ्यो। परमेश्वरले दिनुभएको व्यवस्था अनुसार पापको ज्याला मृत्यु थियो। यदि कसैले पाप गर्छ भने ऊ मारिनु पर्थ्यो। पृथ्वीमा त अब हरेक मानिसले पाप गरेका छन्। अब सबै नै मर्ने भए। फेरि यहाँ ठुलो समस्या आयो। यो पापको क्षमाको लागि, मुक्तिको लागि एउटा निष्कलङ्क एकमात्र परमेश्वर हुनुहुन्थ्यो। अनि पिता, पुत्र, पवित्र आत्माको सल्लाह र महान योजना अनुरूप परमेश्वरले आफ्नो एकमात्र पुत्र यस धरतीमा पठाउने निर्णय गर्नुभयो। त्यो परमेश्वरको एकमात्र पुत्र यीशु ख्रीष्ट हुनुहुन्थ्यो। अनि त्यो पापरहित पुत्र यीशु ख्रीष्टको क्रुसको बलिदानद्वारा सम्पूर्ण पापी मानव जातिले मुक्ति र उद्धार प्राप्त गर्न सक्ने विधि उहाँले राखिदिनु भयो। यही यीशुको क्रुसको बलिदान नै गुड फ्राइडे हो र यसलाई असल शुक्रबार पनि भनिन्छ। प्रिय दर्शकवृन्द, यीशु किन मर्नुभयो अनि मारिनुभयो भन्ने विषयमा पवित्र धर्मशास्त्रले बताएका केही खण्डहरू वाचन गर्नु आजको यस विशेष कार्यक्रममा पक्कै पनि राम्रो हुनेछ बुझ्नको लागि। पवित्र धर्मशास्त्रको रोमी भन्ने पुस्तकको 4 अध्यायको 25 श्लोकमा यसरी लेखिएको छ, उहाँ हाम्रा अपराधहरूको निम्ति मारिनुभयो र हामीलाई धर्मी तुल्याउनलाई जीवित पारिनुभयो। यस खण्डद्वारा यो स्पष्ट हुन्छ कि
पुनरुत्थान हुनुभएको प्रभु येशूलाई ग्रहण गर्नेहरूका जीवन, प्राण र आत्मा र आशालाई मृत्यु र चिहानले आफ्नो कब्जामा अब राख्न सक्दैन। त्यसलाई उछिनेर सहजै अनन्तसम्म उहाँसँगै रहन योग्य बनाउँछ। यस्तै मर्कुस 8 अध्यायको 31 र 32 श्लोकमा यसरी लेखिएको छ, धर्मशास्त्रको मानिसको पुत्रले धेरै दुःख भोग्नु र धर्मगुरुहरू, मुख्य पुजारीहरू र शास्त्रीहरूबाट इन्कार गरिनु र मारिनु अनि 3 दिनपछि जीवित भई उठ्नु आवश्यक छ भनेर उहाँले तिनीहरूलाई सिकाउन लाग्नुभयो। प्रियजन, यो प्रभु येशूले आफ्नो मृत्युको भविष्यवाणी उहाँ मर्नु अगावै गर्दै हुनुहुन्छ। यसकारण येशूको मृत्यु र पुनरुत्थान कुनै एक्कासी भएको घटना होइन। यो परमेश्वरको मानव जातिलाई पापबाट छुटकारा दिने पूर्व योजना नै हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। पवित्र धर्मशास्त्रको रोमी 6 अध्यायको 5 देखि 7 श्लोकमा यसरी लेखिएको छ, यदि उहाँको मृत्युमा हामी उहाँसँग एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँग एक हुनेछौँ। हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँगियो ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापका कमारा नहौँ, किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। हो प्रियजन, यस खण्डबाट हामीलाई स्पष्ट यो थाहा हुन्छ कि पुनरुत्थानले उहाँलाई मुक्तिदाताको रूपमा ग्रहण गर्नेहरू जति सबैलाई अनन्तसम्म नरकको बल्दो आगोमा राख्ने शत्रुलाई सधैँका लागि पराजित गर्नुभएकोले ग्रहण उपरान्त त्यसको अधीनमा अब रहनु पर्दैन। पवित्र धर्मशास्त्र यूहन्ना 3 अध्यायको 16 श्लोकले यसो भन्दछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यसै गरी यूहन्ना 14को 1 देखि 4 श्लोकले यसरी बताउँछ, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्छौ, म माथि पनि विश्वास गर। मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु। अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र म तिमीहरूलाई त्यहाँ लैजान्छु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। जहाँ म गइरहेछु तिमीहरू त्यहाँ जाने बाटो चिन्नेछौ। प्रियजन, यस वचनको खण्डबाट स्पष्ट यो हुन्छ कि अब हामीले स्वर्ग जानको लागि, अनन्त जीवन र मुक्ति प्राप्तिको लागि त्यो क्रुसमा बलिदान हुनुभएको र पुनरुत्थान हुनुभएको यीशु ख्रीष्टलाई विश्वास गर्नुको अर्को विकल्प छैन। उहाँमाथि विश्वास गर्नेहरूलाई लिनको निम्ति उहाँ एक दिन दुलहाको रूपमा तुरहीको आवाजमा बादलको सवारीमा आउनुहुनेछ अनि त्यो समय हामी उहाँसँग अनन्तको घरमा प्रवेश गर्नेछौँ, जहाँ रोग, भोग, पाप, तिर्खा केही पनि हुने छैन। हुन्छ त केवल पिताको महिमा अनि आराधना। प्रियजन, के तपाईँ पिताको घरमा जान तयार हुनुहुन्छ? पवित्र धर्मशास्त्रको गलाती 2को 20 श्लोकमा यसरी उल्लेख गरिएको छ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन र ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। जसले प्रभुलाई आफ्नो मुक्तिदाताको रूपमा विश्वास र ग्रहण गर्छ भने त्यसका पुर्खादेखिका सबै नै पापहरू, अपराधहरू अब क्षमा हुनेछन्। यूहन्ना 1 अध्यायको 12 श्लोकमा लेखिएको छ कि तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। यो खण्डबाट पनि के थाहा हुन्छ भने पृथ्वीका सबै मानिसहरू सृष्टि हुन् तर सन्तानहरू चाहिँ तिनीहरू हुन् जसले उहाँलाई पिता भने ग्रहण गर्छन्। तसर्थ यो संसारै हल्लाएको अद्वितीय ऐतिहासिक घटनाको उल्लेख केवल ख्रीष्टी विश्वास र मतसँग सम्बन्धित ग्रन्थहरूमा मात्र नभई गैर ख्रीष्टी ग्रन्थहरूमा पनि यत्र तत्र पाइन्छ। हो प्रियजन, यो यीशुको पुनरुत्थानलाई ढाकछोप गर्न नखोजिएको होइन, त्यो समयमा पनि खोजिएको थियो र अहिले पनि अन्धकारको शक्ति ख्रीष्टको पुनरुत्थानको विषयमा चर्चा गरेको चाहँदैन। तर यही पुनरुत्थान नै ख्रीष्ट मण्डलीको जग हो। बाइबलको नयाँ नियम मत्ती रचित सुसमाचार 28 अध्यायको 11 देखि 15 श्लोकसम्म अध्ययन गर्छौँ भने हामीलाई थाहा हुन्छ
येशूको जब पुनरुत्थान भयो यो कुरा त्यो समयका मुख्य पुजारीहरूले थाहा पाए, धर्मगुरुहरूले थाहा पाए। उनीहरूलाई स्पष्ट थाहा छ कि येशू पुनरुत्थान हुनुभएको छ। अन्धकारको शक्तिको येशूको पुनरुत्थानमा ठुलो लज्जास्पद हार भएको छ। अनि ऊ धर्मगुरुहरू र पुजारीहरूसँग भएर त्यो बेला येशूको चिहानको ड्युटीमा बसेका सिपाहीहरूसँग बोल्छ र भन्छ, जहाँ यसरी लेखिएको छ, जब ती स्त्रीहरू बाटैमा थिए, कोही पहरादारहरू सहरमा गएर मुख्य पुजारीहरूलाई त्यहाँ भएका घटनाहरूको बारेमा खबर दिए। जब मुख्य पुजारीहरू धर्मगुरुहरू भेला भए, तिनीहरूले सल्लाह गरेर सिपाहीहरूलाई यसो भनेर धेरै पैसा दिए, तिमीहरूले यो भन्नु कि हामी सुतिरहेको बेला त्यसका चेलाहरू आएर त्यसलाई चोरेर लागेछन्। कति हाकिमको कानमा यो कुरा पुगिहाल्यो भने हामी उहाँलाई मनाएर तिमीहरूलाई जोगाइदिन्छौँ। तब तिनीहरूले सो पैसा लिएर सिकाइ बमोजिम गरे र यहुदीहरूमा आजको दिनसम्म यही कुरा फैलिएको छ। प्रियजन, यो खण्डबाट स्पष्ट यो थाहा हुन्छ कि त्यो बेलादेखि नै यो महान ऐतिहासिक घटना लुकाउन, छिपाउन खोजियो, तर सम्भव भएन। त्यो बेला सायद ड्युटीमा रहेका सिपाहीहरूले पैसा त लिए, तर यथार्थ सत्य कुरा भने लुकाइरहन सकेनन्, किनकि सृष्टिले महान सृष्टिकर्ताको सत्यतालाई गुपचुपमा राखिरहन असम्भव नै भयो। अन्त्यमा आज सारा संसारभरि ख्रीष्ट पुनरुत्थान दिवस मनाइराखिएको छ। प्रभुको राज्य बढ्दै जान्छ, बढिरहन्छ। तपाईँ पनि आफ्नो नजिकमा रहेको मण्डली गिर्जाघरमा भेला भई आजको ख्रीष्ट पुनरुत्थान दिवस खुसी र हर्षोल्लासका साथ मनाउन सक्नुहुन्छ। ख्रीष्ट भक्तजन र मण्डलीहरूको लागि आज जस्तो खुसीको क्षण अरू कहिले पनि हुन सक्दैन। परमेश्वरले हामी सबैलाई आशीर्वाद दिनुभएको होस्। आजको यो विशेष दिनमा म तपाईँहरूको लागि पितासँग प्रार्थना गरिदिनेछु। हे परमेश्वर पिता, तपाईँलाई धन्यवाद। तपाईँ पुनरुत्थान हुनुभएको छ। तपाईँको शक्ति र महानतालाई सबैले बुझ्न सकुन्। तपाईँ सच्चा सृष्टिकर्तालाई सबै सृष्टिहरूले जान्न, बुझ्न र चिन्न सकुन्। आज विश्वभरि जहाँ जहाँ ख्रीष्ट पुनरुत्थान दिवसको घोषणा कार्यक्रम र्याली भइरहेको छ, तपाईँ आत्मामा सबै ठाउँहरूबाट आफ्नो महिमा लिनुहोस्। कोही दर्शकहरूले आज पहिलो पटक कार्यक्रम हेर्दै हुनुहुन्छ, यो मुक्तिको सन्देश उहाँहरूले सुन्दै हुनुहुन्छ भने तपाईँलाई उहाँहरूले ग्रहण गर्न सक्नु भएको होस्। येशूको नाउँमा म यो प्रार्थना गर्छु, आमेन। होस्, परमेश्वरले हामी सबैलाई धेरै धेरै आशीर्वाद दिनुभएको होस्। जय मसीहा।